सामाजिक कार्य या समाज कार्यको छोटो अर्थ समाजका लागि गर्ने काम हो। यो आफ्नो व्यक्तिगत काम भन्दा फरक हुन्छ। यसमा आफ्नो घर परिवार भन्दा बाहिर अन्य घर परिवारका पारिवारिक सदस्यहरूदेखि ठूलो समुदाय हुँदै सिङ्गो राष्ट्रलाई पनि सहयोग गर्न सकिन्छ। तर यस्ता व्यक्ति विरलै भेटिन्छन् हाम्रो समाजमा। झापाको दमक नगरपालिका वडा नम्बर 2 भने स्थानीय सरकारलाई पटक पटक गुहार्दा पनि काम नगरिदिएपछि स्थानीय सामाजिक व्यक्तित्वहरूको अग्रसरतामा सामाजिक कामहरू धुवाधम हुन थालेका छन्। सहकर्मी सुजन गौतमको रिपोर्ट। झापाको दमक नगरपालिका वडा नम्बर 2 स्थित भालुखुडी टोल दमक नगरपालिका भित्रै भए पनि दुर्गम ठाउँकै जस्तो व्यवहार स्थानीय सरकारबाट भएको भन्दै स्थानीयवासीहरू रुष्ट भइरहेका छन्। केही वर्षदेखि यस टोलमा रहेका धेरै जसो बिजुलीका खम्बा ढल्किएका छन्। कुनैमा बाँसको टेका समेत लगाएर अड्याइएको थियो। स्थानीयले पटक पटक समस्या सुनिदिन भन्दै स्थानीय सरकारलाई गुहारे, तर स्थानीय सरकारले सुनेको नसुनै गर्यो। अन्तत स्थानीयवासीहरू आफै जुटेर समस्या समाधानमा, जहाँ सामाजिक व्यक्तित्व प्रकाश बस्नेतको अगुवाईमा स्थानीयहरूले अहिले सो स्थानमा बिजुलीका नयाँ खम्बा र ढल्किएका बिजुलीका खम्बा समेत सिधा पार्ने काम गरेका छन्। हामी अहिले वडा अध्यक्ष प्रजापति सापकोटाको नेतृत्वमा फेरि हामीले गर्नेछौँ भनेर उहाँहरूले आश्वासन देखाएर एउटा चुनावमा प्रबलन देखाएर पनि आउनुभयो र आज 2 बितेर 3 दौरानमा पुग्दाखेरि पनि उहाँहरूले गर्नुभएन। यसको बिचमा एकचोटि बाटो स्थानान्तरण गरेर हामी पिच बनाउँछौँ भनेर पनि आउनुभयो चुनावका मुखमा। हामीले यहाँ भएका बोट बिरुवा काटेर सिँचाइका बोरिङसम्म पनि भन्न नपाए यहाँका जनताले बाटो बढाउने कुरामा उहाँहरूले समर्पण गर्नुभयो, तर उहाँहरूले त्यो नाराको रूपमा एउटा चुनावी नारा मात्रै गरेर उहाँहरूले आजसम्म यो केही गर्नु भएन। आज यो बाटो स्थानान्तरण गर्दाखेरि यो बाटोका चाहिँ पोलहरू सब बाटोमा परेका छन्। अहिलेसम्म उहाँहरूबाट चाहिँ कुनै पनि यस्तो पहल नभएको देखिएको कारणले मेरो आफ्नो पहलमा म यो बाटो स्थानान्तरण गर्दाखेरि मलाई यहाँका टोलवासीले मलाई यो बाटोको अध्यक्षता गर्ने अनुमति पनि दिनुभयो र मलाई अध्यक्ष बनाउनु भयो। आफूहरूले 3-4 यतादेखि पटक पटक स्थानीय सरकारलाई गुहारे पनि स्थानीय सरकार कानमा तेल हालेर बसेको भन्दै दमक 2 भालुखुडीका स्थानीयवासी यदुनाथ बराल दुःख व्यक्त गर्नुहुन्छ। नजिकैको सरकार भनेर कहलिएको स्थानीय सरकारलाई धेरै पटक समस्या समाधानका लागि पहल गरिदिन आग्रह गर्दा पनि नमानेको उहाँ सुनाउनुहुन्छ। योभन्दा अगाडि लगभग हामीले जानकारी सबैलाई गरायौँ, होइन? अब कोहीबाट पार्न लागेपछि अहिले यहाँ हाम्रो स्थानीय प्रकाश दाई मार्फत चाहिँ यहाँ हुँदैछ काम हुन्छ। हिजो आउनुभएको थियो उहाँ, होइन? यस्तो यस्तो कुरा हो भाइ भनेर त्यो भन्दा ठिकै छ त दाइ, अब यो खै त नेताहरूले यहाँ कसैले पनि त्यति चासो यो बाटालाई अथवा यो भालुगुडी टोल विकासलाई दिए जस्तो लागेन। तपाईँले गर्नुहोस् कता कता आवश्यक छ भनेर हामीले यही कुरा भन्यौँ। त्यो भएपछि दाइले आज तत्काल हेरेर कुन कुन कता कता आवश्यक परेको ठाउँमा कुल लिएर आउनुभयो, त्यसमा हामी खुसी छौँ। सोही ठाउँका कुमार बस्नेत स्थानीय सरकारले आफ्नो ठाउँलाई सधैँ व्यवस्था गर्ने गरेको गुनासो पोख्नुहुन्छ। एकातिर हात्तीले दुःख दिने अनि अर्कोतिर स्थानीय सरकार भएको समेत अनुभूति गर्न समेत नपाउँदा आफूहरूको मन सधैँ खिन्न हुने गरेको उहाँको भनाइ छ। यो पोल गाड्ने काम चाहिँ हाम्रो आदरणीय दाई प्रकाश बस्नेतको पहलमा, उहाँको निगरानीमा, उहाँको पहलमा, उहाँको चाहिँ उपस्थितिमा यो कामहरू भइरहेछ र अब हामीले यो पोल लगायतका विभिन्न कामका धेरै कुराहरू चाहिँ पहिले वडामा अनि नगरमा होइन पनि लग्यौँ, तर यो कुनै पनि कामहरू उहाँहरूले आवश्यकता देख्नु भएन। तर यहाँ के थियो भने जतिसुकै बेला यो हात्ती आतङ्क क्षेत्र पनि पर्छ, जतिसुकै बेला यहाँ हात्ती पनि आउँछन् होइन, र अब यहाँ चाहिँ हामीले कहिले अब यो तारहरू झरिराखेको हुन्छ, पोलहरू लडिराखेको हुन्छ अनि विविध कुरामा चाहिँ अब यहाँ हामीले चाहिँ वडामा अनि नगरमा पनि कुराहरू लाँदाखेरि चाहिँ कुनै पनि काम नभएको कारणले प्रकाश बस्नेतको आफ्नै पहलमा र यो विद्युत प्राधिकरणको पहलमा
सहयोगमा चाहिँ यो कामहरू भइराखेछ। निर्वाचनताका सबै समस्या एक एक गरी समाधान गर्छु भन्दै भोट माग्न आउने जनप्रतिनिधिहरू अहिले कहाँ छन् भन्दै स्थानीयवासीहरू प्रश्न गरिरहेका छन्। सो ओडामा नेकपा एमालेका तर्फबाट दुई दुई पटक प्रजापति सापकोटा ओडा अध्यक्षमा निर्वाचित हुनु भएको थियो। हिमशिखर टेलिभिजनका लागि सन्देश अधिकारीका साथमा सुजन गौतमको रिपोर्ट।